रेडी छ है बाइक चाहिँ सो हेलो एन्ड व्हाट्सअप एभ्रीवन वेलकम ब्याक टु अनदर एपिसोड अफ जर्नी ब्लग सो गाइज आज चाहिँ म चितलाङ जाँदैछु है चितलाङ भन्छ कि चितलाङ के भन्छ है सो अनि हामी चाहिँ साथीहरू चारजना जान्छ होला सायद दुईवटा बाइकमा है अनि अहिले चाहिँ म यहाँबाट हिँडेर माथि गएर ठली गएर साथीलाई लिएर आउँछु एकजना साथीलाई अनि दुईजना साथीहरू चाहिँ यतै शिव मन्दिर नजिकै छ शिवचोक नजिकै अनि त्यहीबाट हामी चाहिँ जान्छौँ है सो उठेन हो गाइज आजको स्पेसल भनेको सो उहीँ गएर रमाइलो गर्नुपर्छ आज चाहिँ हामी उता बस्नुको लागि मात्रै जान्छ मेन भनेको भोलि हो त्यहाँ चाहिँ भ्यू स्यू हेर्ने यताउता घुमघाम चाहिँ भोलि हुन्छ अनि हामी चाहिँ भोलि फर्किन्छ है आज चाहिँ शुक्रबार भोलि शनिबार टक्क घुमेर फर्किन्छ सो त्यही नै हो गाइज हो भिडियो चाहिँ बबालै हुन्छ होला बबालै गराउनुपर्छ सो लेट्स इन्जोय द ब्लग है म दक्षिण ढोका कटिसकेँ है अनि माथि थलिरहनु चाहिँ यहाँबाट त्यही 5 मिनट जति लाग्छ होला सो त्यहाँ गएर म साथीलाई लिएर आउँछु म थली आइसकेँ है यता चाहिँ पुरै बाटो बनाउँदो रहेछ कि पुरै साइड साइड यो गिटीहरू राखेर यता उताबाट पुरै छुट्टाइरहेको रहेछ पुरै पौडी खेल्ने ताल भनेको रहेछ सुकै साथी आइसके त्यो रेनकोटहरू छ क्या पानी पऱ्यो भने त टना भन्छ त अहिले हामी यहाँ बसिरहेको छ है साथीहरूलाई कुरेर अनि हामी चाहिँ यहाँ 3 जना भयो अनि 1 जना साथीको चाहिँ काम छ अरे अनि उताबाट आउँदैछन् सो अब एकछिनमा साथी आउँछन् अनि हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ चितलाङको यात्रा हुन्छ हाम्रो जहाँ आज होइन सो त्यही नै हो गाइज हामी चाहिँ अहिले उमङ रेस्टुरेन्टमा छ है उमङ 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 भन्छ होइन उमङ सो अनि हामी चाहिँ यहाँबाट कति 5 बजे हिँड्छ होला अहिले कति भयो 4:50 भयो होइन 4:50 भइसक्यो 5 बजे चाहिँ हामी यहाँबाट हिँड्छ सो त्यही नै हो गाइज हेर्दै गरौँ होइन बब्बा रमाइलो गर्नुपर्छ बेलुका सो अल राइट गाइज अहिले चाहिँ हामी खासाजा खाएर यहाँबाट हिँड्न लाग्यो है अनि हामी चाहिँ उमङ रेस्टुरेन्टमा छ साउ वहाँ छन् है साउलाई भनिदिउँ न त के उमङ कहाँ कहाँ छ के छ डिटेलमा हल्का सो गाइज यो चाहिँ अर्याल गाउँको भित्रपट्टि छ अनि उमङ रेस्टुरेन्ट छ सो तपाईँहरू आएर यहाँ खाजा साजा खानु पाउनुहुन्छ बेस्टभन्दा बेस्ट खाजाहरू पाउँछ है सो त्यही न गाइज स्पेसल यहाँ अब जोनी ब्लगको नामले राशि 10% डिस्काउन्ट हुन्छ गाइज ल कति डिस्काउन्ट नि राम्रै हुन्छ ल सो तपाईँहरू आउनु होला है सो अब चाहिँ हामी यहाँबाट जान्छ है कहाँ रहेछ पुरै हिलो हिलो कि अब नयाँ बस्तीतिरको बाटो त रोस्त रहेछ भने छ्या खतम बनाउँछ नि त हिलो त सो गाइजहरू चाहिँ हामी मेन रोडमा आइसक्यो है गौशाला आइसक्यो हामी चाहिँ अनि हामी यहाँबाट अब डाइरेक्ट उता जान्छ के अरे कोटेश्वर गएर अनि कोटेश्वरबाट उता साटो बाटो हुँदै उता निस्केर जान्छ हामी चाहिँ के अरे झक्कै स्वयम्भू कलङ्की निस्केर जान्छ है सुकै चाहिँ हामी पशुपट्टिको गेट निर आइसकेर है पशुपट्टि जाने यहीँबाट जान्छ है हिँड्दै सो यहाँसम्म चाहिँ गाडी लाग्छ यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ सो पशुपट्टिले रक्षा गरौँ होइन हाम्रो यात्रा सफल रहोस् गाइज दर्शन गर्नु पऱ्यो होइन सो हो सुकै चाहिँ हामी कोटेश्वरको जाममा परिरहेछ सो गाइज फाइनल्ली जाम खुलेको अवस्था फाइनल्ली गाइज फाइनल्ली जाम खुलिसकेको छ बब्बाले हिँड्दैछ अगाडि पर तलसम्म त हामी यहाँबाट हिँड्दै 6 बजिसक्यो गाइज अब वहाँ पुग्दा त 8 बज्छ होला जस्तै पऱ्यो है सो डरो रात पनि भयो ब्लग चाहिँ रातिमा होला जस्तो छ आजको ब्लग चाहिँ नाइट ब्लग होला जस्तो छ नाइट राइड होला जस्तो बाइक है कति जाममा पर्छ आम्मा म चोकै पिच्छे जाम के चोकै पिच्छे जाम गाह्रो छ हौ काठमाडौँमा साधन चलाएर हिँड्नलाई त
कस्तो होला नि जाम खुल्यो 15 मिनट जाममा बसेर बल्ल जाम खुल्यो कि आम्मा हो त्यही कस्तो जाम परेको भने हन्ट होइको झन् उयाएर ठर्काइरहेको ट्राफिकले अनि त्यो लाइन क्रस गर्नेहरू सबलाई उठाएर लगिदियो भने आमा के बोल्या भाइ के बोल्या के बोल्या के बोलेको भाइ के बोल्या कहाँ भाइ कहाँ घर कहाँ घर कहाँ भाइ हो यता अब बालन्डाइलाई अब काठमाडौँको जाम हटाउनु पऱ्यो भन्नु पऱ्यो गाइस अहिले चाहिँ हामी बल्खु आइसक्यो है बल्खु फाइनल्ली हामी चाहिँ कलङ्गी आइसक्यो है उसलाई चाहिँ अन्डरग्राउन्ड छ रोड अनि कलङ्गीबाट चाहिँ हामी लेफ्ट जानुपर्छ थानकोट हुँदै गएर चन्द्रगिरी हुँदै जानुपर्छ क्या हामी थानकोटतिरदेखि थानकोटतिर जाने बाटो हुँदै जानुपर्छ जाम पऱ्यो हामी अति जाम पऱ्यो हामी खास चाँडै हिँड्ने भने हो अनि फेरि साथीको काम पऱ्यो क्या अनि त्यही भएर चाहिँ अलिक सास पऱ्यो हो तर लास्ट जाममा पऱ्यो क्या हामी सो गाइज रात पनि पर्न आँटिसक्यो है के गरे चलाएको आम्मा हनसन छैन है बेकारमा छिराइदिँदा भने ढन्नै उडेनमा गाडीले उडाइदिन्छ नि हो ज्यानको रक्षा गरेर उड चलाउन भाइ हो ज्यानको बाल मतलब छैन बाइक कुदाउन पाए भइरहेछ त्यस्तरी चलाउने होइन नि त हामी चाहिँ बाटो भुलेछ कि अब माथि गएर त्यहाँबाट भित्र छिर्नु पर्दो रहेछ हामी चाहिँ यता थाङ्गोतिर पो चलिदिइरह्यो कि अब सही हो हामी चाहिँ यहाँबाट छिर्नु पर्दो रहेछ सही हो सही हो सो गाइस यहाँबाट चाहिँ अझै 20 किलोमिटर छ चितलाङ पुग्नलाई है बाटो चाहिँ सिधा जानुपर्छ होला है रोड नबिरेकन गयो भने चाहिँ चितलाङ भाइ चितलाङ भिलेज पुग्छ होला है कस्तो रात परिसक्यो गाइस अब यता चाहिँ बाटो खुल्ला छ तल आमा यति जाम पऱ्यो यति जाम पऱ्यो है कति जाम पऱ्यो आज चाहिँ जाम नपरेको भए लगभग हामी उही पुगिसक्थ्यो होला यति बेला चन्द्रगिरी माथि छ है चन्द्रगिरी चाहिँ केबुल माथि अँट्यारो भएर देखेको छैन होला सायद रात परिसक्यो सो गाइस देख्न सक्नुहुन्छ तल काठमाडौँ है रात परेर पुरा हामी बाटोमा छ अहिले यस्तो देखिरहेको छ बाटो रहेछ सही हो बाटोमा है चितलाङ आउँदैछ चितलाङ कोही पनि देखेन कोही पनि देखेन केटा हो सो रात परिसक्यो गाइस अहिले चाहिँ कति बज्यो केटा 8 बजिसक्यो हामी चाहिँ लास्टै जाममा पऱ्यो काठमाडौँमा अनि सो अब चाहिँ हामी छिटो छिटो गरेर जान्छ पुरै अफरोड छ बाटो चाहिँ सो यो मोटे बसेर बाइकले तान्दै नटानेर गाह्रो भइरहेछ एउटा डोसलाई अब हेरौँ होइन बाटोमा हेर्दै गर्नुपर्छ है बाटो त गाइस जे भयो जोस् अफरोड भए पनि है त्यस्तो खटम खालको अफरोड रहन्छ कि राम्रो रहेछ बाटो चाहिँ हाम्रो गाउँको जस्तो बाटो हुन्थ्यो भने तेल निकाल्थ्यो नि फेरि यस्तो सिँढी सिँढी हुन्छ हाम्रो गाउँको बाटो देखिसक्नु भयो होला योभन्दा अगाडिको ब्लगमा हालिसकेको छु मैले होइन खतरा हुन्छ नि हाम्रो गाउँको बाटो त फेरि खतरा रहेछ बाटो चाहिँ जस डेमा आएको भए चाहिँ बब्बाल हुँदो रहेछ क्या यो पराहरू खतरा फोरेको रहेछ नि त हाम्रो गाउँतिरको जस्तै पराहरू फोरेर बनाएको रहेछ नि त बाटो सो बब्बाल मजा हुँदो रहेछ कि दिनमा आएको भए चाहिँ यस्तो गजब भ्यू देख्न पाइन्थ्यो नि है सो भोलि फर्किरहेको भ्यू चाहिँ हेर्नुपर्छ होइन जो डेन्जर हाइटमा आइसकेको छ है यस्तो चिसो भइरहेछ नि अनि तल चाहिँ काठमाडौँ देखिरहेछ काठमाडौँ सही हो डरो हाइटमा आएछ क्या हामी चाहिँ जाउँ जाउँ हिँडौँ हिँडौँ चल्दिउँ रमाइलो गर्दै जानुपर्छ गाइस ए फाइनल्ली केटा फाइनल्ली हानौला फेरि मलाई बटार्यो बटार्यो रमाइलो गर्दै जानुपर्छ गाइस बाटो चाहिँ पुरै घुम्टी घुम्टी रहेछ क्या म कस्तो चिप्लो हो बाटो यार र यहाँ टिप्परहरू डोजरहरू सब छ कि यहीँ काम गर्दै रहेछ क्या यहाँ चाहिँ ए मान्छेहरू यहीँ बस्दो रहेछन् यहीँ बस्ने यहीँ काम गर्ने है
के गर्नु यस्तै छ नेपालको परिस्थिति. अब जङ्गल जङ्गलमा बसेछ काम गरेछ है, तर भने जस्तो तलब हुँदैन. त्यही भएर त मान्छे विदेश जान्छन् नेपालीहरू. अब गाह्रो छ नि त, काम गऱ्यो गऱ्यो मरिमेटी काम गऱ्यो होइन, 500 कमाउँछ अनि 500 एकुरी बेलुका एक छाक भात खाँदा सकिन्छ भने कसरी फ्यामिली पाल्नु? त्यही भएर त नेपालीहरू विदेश जानुको कारणै त्यही हो. फाइनल्ली गाइज हामी चाहिँ चितलाङ पुग्न लागेको अवस्था छ है, तर यहाँ न नेटवर्कले काम गर्छ न केले काम गर्छ है, म्याप हेर्ने अवस्था नि छैन. रोड चाहिँ यही एउटा छ, अब यही रोडबाट जान्छ हामी चाहिँ. अब यो बाटो चितलाङ पुग्यो पुग्यो, नपुग्यो भने अब जहाँ पुग्छ त्यहीँ गएर बस्छ हामी. सो टेन हो सो गाइज हामीले चाहिँ त्यो डाइलाई छोडेको 10 मिनटमा चाहिँ चितलाङ पुग्छ अरे है. अब चाहिँ सो गाइज फाइनल्ली हामी चाहिँ चितलाङ आइसक्यो है. कटा कटा छ होमस्टेहरू बस्ने ठाउँ है, खोज्नुपर्छ हामीलाई थाहा छैन. अहिले चाहिँ 8:30 भइसक्यो होला, टाइम चाहिँ ढिला भइसक्यो. हामी चाहिँ हिँड्नै ढिला हिँड्यो कि घरहरू नि, गाउँको घरहरू के खतरा हुन्छ नि त क्या. मिठो भाइ चाहियो गाउँको यार, गाउँ आएकै जस्तो भयो यार, क्या मुड फ्रेस बनाइदियो कि. अब सो डर रहेछ, यता रिसोर्टहरू पनि दामी दामी रहेछ. भिलेजमा डुल्दैछ है, घरहरू दामी दामी छ. सही हो, ए हामी रात परिसक्यो, अहिले चाहिँ 8 बजिसक्यो होइन. त्यही पनि हामी ए हिँडिरहेछ डुलिरहेछ, एकछिन रमाइलो गर्दै गर्नुपर्छ. मन्दिर रहेछ दामी. चितलाङ भनेको यही नै हो गाइज, यही नै हो. भोलि बिहानमा हेर्नुपर्छ. अब रातिमा त यसो हल्का एक राउन्ड मात्रै लगाउन आएको हामी चाहिँ, कटा हुन्छ. सो गाइज फाइनल्ली हामी चाहिँ बल्ल चितलाङ आयो है. अगाडि देख्न सक्नुहुन्छ बोर्ड चितलाङ लेखेको, सही हो. अनि यहाँबाट अगाडि चितलाङ प्रवेश गर्दैछ हामी चाहिँ. माथिबाट चितलाङको एरिया हो, तर यहाँ बोर्ड चाहिँ यहाँ रहेछ कि चितलाङको. सो त्यही मात्र हो ट्रक. आम्मा बाटो त. अनि हामी चाहिँ अब जोसी होमस्टेमा अब यहीँ बस्छ होला है धक्क लगाएर. सो अनि यहाँ चाहिँ अब हामी यतै बस्नु पर्ला. सो गाइज हामी चाहिँ अब रुममा जान्छ, जाम न जाम रुममा जाम न पहिला. हामी चाहिँ यतै बस्छ आज जोसी होमस्टे. मान्छेहरू त खासै छैन होला होइन आज त. सो गाइज हामी चाहिँ रुममा आयो फाइनल्ली. फाइनल्ली गाइज 1 ठाउँको रुम है चितलाङमा. तर रुम त लास्ट महँगो क्या यहाँ त, अरू ठाउँमा चाहिँ. तर यहाँ चाहिँ हामीले ठिकै पायो जोस. होइन गाइज के छ, मैले केटाहरूको परिचय गराएन. ऊ चाहिँ हाम्रो सर सञ्जय योन्जन है सर. उता चाहिँ ओम तामाङ सर, अनि यता चाहिँ सुरज महट है. सो मेरो दोस्तहरू साथीहरू है, कलेज पढ्ने साथीहरू है. सो त्यही नगे अब रात पनि परिसक्यो, हामी अब यतै बस्छ होला. सो भ्लग चाहिँ अब पार्ट 1 पार्ट 2 गरेर आउँछ होला. आजको चाहिँ यहाँ पार्ट 1, भोलिको चाहिँ पार्ट 2 गरेर आउँछ होला. सो त्यही नगाइ अब अलिअलि रमाइलो गरिन्छ. फाइनल्ली होटलमा आइसक्यो, चितलाङ आइसक्यो. ठुलोले पुरै आँखा परि उ फोहोर छ होला कि. आम्मामा फोहोर त कुरै नगरमै मुख धुनुपर्छ. अब कस्तो थाकेर बुङ्नु नै पल्टेर सुत्नु जस्तो भइसकिरहेको छ. खाना बन्न एकछिन टाइम लाग्छ अरे. कति भयो टाइम? 8:30 हुन लागिसक्यो टाइम चाहिँ. हामी रुममा आएर बसिरहेछ, केटाहरू चाहिँ एउटा छ, केटाहरू एउटा बसिरहेछ. कपा चेन्ज गर्दैछन् केटाहरू. सो त्यही नगाइज हेर्दै गरौँ होइन. अब जे रात पऱ्यो, हामी हिँड्नै ढिला गऱ्यो कि उहाँबाट. त्यही भएर रात परेर अब केही छैन. भोलि बिहान चितलाङको भ्यूहरू के छ होइन यहाँको स्पेसल, अब त्यो चाहिँ सब घुम्नुपर्छ.
अनि बोल्ने हेरौँला होइन. अब आजको लागि चाहिँ यति नै है. सो त्यही नभए अब पार्ट टूमा हेर्नुपर्छ.